नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। आफ्ना माग पूरा गर्न जे पनि गर्ने अर्थात् सडक बन्द, हडताल, चक्काजाम, यसले आम सर्वसाधारणलाई थप दुःख दिएको छ। काठमाडौँमा आज यस्तै भयो। चक्रपथ वरिपरि सार्वजनिक यातायात सञ्चालन गर्दै घेराउ गरियो। ठुला सवारी साधन सहित माइक्रो ट्याक्सी व्यवसायीहरू संलग्न भए। उनीहरूको माग 20 वर्ष पुराना सवारी साधन सञ्चालन गर्ने सम्मको छ। कोरोना भाइरस विरुद्धको खोप माग गर्नु जायज होला। महामारीमा भोग्नु परेको समस्या समाधानको मागलाई पनि ठिकै मान्न सकिएला। तर 20 वर्ष पुराना सवारी साधन सञ्चालनमा कति समय थप्नुपर्ने हो? पटक पटक समय थपिएको छ। अझै थप्नुपर्ने नियतिमै शङ्का त होइन। आज काठमाडौँको चक्रपथ घेराउले आम सर्वसाधारणलाई दुःख दिएको छ। कार्यालय समयमा भएको घेराउका कारण धेरै यात्रुले दुःख पाए। आफ्ना माग सम्बन्धित निकायमा राख्दा राम्रो होला नि। किन आम सर्वसाधारणलाई दुःख दिने गरी बन्द हडताल गरिन्छ यो मुलुकमा? सार्वजनिक यातायातका सञ्चालकहरूसँग हामी यिनै विषयमा प्रश्न गर्नेछौँ। यस्तै आजको कार्यक्रममा सामाजिक सुरक्षा भत्ता सम्बन्धी एउटा प्रसङ्ग पनि उठाउनेछौँ। कार्यक्रम कल 24 मा असार 19 गते मुगुमा सामाजिक सुरक्षा भत्ता वितरण नगरेको विवरण पेश गरेका थियो। अहिले खत्याड गाउँपालिकाका स्थानीयले आफूहरूले पाउनुपर्ने सामाजिक सुरक्षा भत्ता 1 वर्षदेखि नपाएको त्यति बेला गुनासो गरेका थिए। तर अहिले विगत 1 वर्षदेखि मुगुका विभिन्न स्थानीय तहका नागरिकले सामाजिक सुरक्षा भत्ता पाएपछि स्थानीय खुसी भएका छन्। यो विषय पनि आजको कार्यक्रममा फलोअपको रूपमा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँका गुनासो सुन्दै त्यसको समाधानका उपाय खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ र आफ्ना समाजमा भएका वरपर कुनै गलत गतिविधि भइरहेका छन् र त्यसबारे तपाईँले जानकारी पाउनु भएको छ र त्यस उप खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो कार्यक्रममा तपाईँले प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884 मा कल गर्न सक्नुहुनेछ। स्टुडियोको टेलिफोन लाइन यति बेला तपाईँका लागि हामीले खुला गरिसकेका छौँ र कार्यक्रममा कल गर्नका लागि पैसा लाग्ने छैन र तपाईँले निःशुल्क रूपमा कल गर्न सक्नुहुनेछ। र सँगसँगै यति बेला तपाईँले हामीलाई हाम्रो अफिसियल फेसबुक पेज मार्फत पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। कुनै समस्याहरू छन्, कुनै गुनासोहरू छन् भने तपाईँले त्यहाँ पनि कमेन्टमा उल्लेख गर्नुहोला र हामी त्यहाँ मार्फत पनि तपाईँका जिज्ञासाहरू, गुनासोहरू, जायज गुनासोहरू विशेष गरी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। यति बेला कार्यक्रमको सुरुवातमा कोही दर्शक हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? रुकुमबाट? चौरजहारीबाट। यहाँको नगरपालिका 1 बाट बोलिरहेको। हजुर, यहाँको शुभ नाम? यहाँको शुभ नाम? हजुर, यहाँको शुभ नाम बताउनुहोस् त, बताउन चाहनुहुन्छ? मेरो नाम बिमला गिरी हो। गिरिजी, के समस्या पर्नु भयो, के का लागि सम्झिनु भयो? सर, यो मेरो नानीको 27 गते त्यो मर्डर गरेको हैन, त्यसको लागि सिलसिलाको लागि मैले हजुरसँग कन्ट्याक्ट गर्न कोसिस गरेको। के भयो भन्नुभयो? अलिकति विस्तृतमा भन्नुहोस् त। यो मर्डर गरियो भनेर भन्नुभयो, कसको, कहिले भएको? यो मेरो बहिनीको। हजुर सर, मेरो बहिनीको यो 6 महिना भयो उसको बिहे गरेको। 6 महिना भित्रमा 4 महिनाको प्रेग्नेन्ट थियो। हजुर, चाहिँ बारम्बार झगडा परेर चाहिँ माथिमा आउँथ्यो। माथिमा आएर चाहिँ उसको बुढाले चाहिँ हात खुट्टा ढोकेर नै म अबदेखि गर्दैन, लडाइँ झगडा हुँदैन भनेर लगेर जानुभएको। हजुर, लगेर गइसकेपछि त सर आउने भनेको चाहिँ नानीको चाहिँ 27 गते चाहिँ मृत्यु भयो भनेर चाहिँ खबर सुनेको। हामीलाई चाहिँ बिमारी छ भनेर फोन गर्नुभयो। हजुर, कुन जिल्लाको घटना हो यो? कुन जिल्लामा भयो यो घटना गिरिजी? कुन जिल्लामा भएको घटना हो? 27 गते भयो भन्नु भएन? जाजरकोट जिल्लामा भएको घटना हो। जाजरकोटमै भएको? धेरै नगरपालिका जाजरकोट 11 वडा नम्बर 11। अनि तपाईँहरूले विशेष गरी तपाईँहरूको शङ्का चाहिँ के हो? आशंका यो हत्या नै हो भन्ने हो अथवा के हो? हत्या नै हो। किनकि बिहान नानीले फोन गरेको, 8 बजे फोन गरेको, मलाई चाहिँ 10 बजे फोन गरेको। त्यसपछि त्यो घरमा रोपाइरहेछ। रोपाइ भइसकेपछि नानी रोपाइमा पनि गयो, काम गर्नु सक्दैन भनेर चाहिँ टर्चर आइरहेछ त्यसलाई।
अनि मान्छेहरूले केही दिँदैन के ऊ गर्दैन भनेर पनि टर्चर भइरहन्थ्यो उसलाई। ऊ चाहिँ रुपाई झगडा परेको थियो, रुपाई गरेर आएर पनि त्यहाँ झगडा परेको त्यहाँको मान्छेहरूले चाहिँ झगडा परेपछि त्यहाँ आएर नगर्नु झगडा भनेर रोकथाम गरेर रोकथाम घर गइसकेपछि चाहिँ त्यो 7 बजे 7:30 बजे कहिले चाहिँ नानीको मृत्यु भयो भनेर चाहिँ हल्ला फाँसी लगाएर मऱ्यो भनेर चाहिँ हल्ला खेलाइसकेपछि चाहिँ गाउँको मान्छे आएछ त्यो फाँसीमा पनि देखेर उनीहरू तल भैँमा सुताएको मात्रै थियो। फाँसीमा पासो लगाएको चाहिँ घाँटीमा चाहिँ निशान पनि छैन, मुख पुजेर मारेको चाहिँ निशान छ यो हाम्रो यो गाडाहरूमा। अनि त्यो तिनीहरू त्यहाँको मान्छेहरू आउँदाखेरि आफैभरि आँसु र पसिना माथि टाउकोमा पसिना भएको अवस्थामा भेटाएँ। अनि भन्दै घरमा चाहिँ बुवाहरूलाई चाहिँ हजुरको छोरी बिमारी छ अनि हजुर र हजुरको बुढी मात्रै आउनु भनेर खबर दिनुभयो चाहिँ यहाँबाट। उहाँ चाहिँ हजुर अब विशेष ठिक छ, तपाईँले यो गुनासो राख्नुभयो र तपाईँहरूको शङ्का भनेको यो हत्या गरिएको हुनसक्छ भन्ने तपाईँले शङ्का गरिरहनु भएको छ र अर्कोतर्फ त्यहाँ आत्महत्या गरिएको भनेर यो घटनालाई लिएको अवस्था रहेछ। यो अवस्थामा प्रहरी समक्ष तपाईँहरूले जाहेरी गर्ने बुझ्ने केही गर्नुभयो त? धेरै त्यतिखेर चाहिँ पोस्टमार्टम नगरेर लास नउठाउँदै चाहिँ उहाँले चाहिँ भन्नुभयो सबै यो हत्या हो, यो मरेकोमा आफू फाँसी खाएर मरेको होइन, यो हत्या हो भनेर चाहिँ हामीलाई हौसला दिएर यो उठाउनुहोस्, उठाइसकेपछि पोस्टमार्टम गर्नु, त्यसपछि हामीले छानबिन गर्छौँ, सबै चिज हुन्छ, तपाईँ ढुक्क भएर बस्नु भएर भनेर भन्नुभयो। त्यसपछि पनि पोस्टमार्टम गर्दाखेरि पनि धेरै नानाकानीहरू चिज भयो त्यहाँहरू, हामी पोस्टमार्टममै गर्दैनौँ भनेर जाजरकोट जिल्ला अस्पतालमा चाहिँ हामी पोस्टमार्टम गर्दैनौँ, यहाँ गऱ्यौँ भने चाहिँ जो हामीले लेख्छौँ त्यही हजुर नहुनुपर्छ, त्यही हुनुपर्छ, अगाडि गएर चाहिँ यो हामीले डकुमेन्ट्सहरू पेस नगर्नु होला भनेर चाहिँ भन्नुभयो उहाँले। उहाँको डक्टरले भन्नुभयो पेस नगर्नु होला, यो हामीले लेखेको रिपोर्टहरू पुग्छ रहेछ भनेर भन्नुभयो। त्यसपछि आनाकानी गर्दै त्यो भयो, पोस्टमार्टम भइसकेपछि अहिले चाहिँ म त्यहाँको जाजरकोट जाँदाखेरि चाहिँ किटानी जाहेर गर्न जाँदाखेरि चाहिँ किटानी जाहेर चाहिँ गर्नु भएन, मलाई हान्छु भनेर चाहिँ माइक उठाएर मलाई धम्काउनु भयो, पुलिस स्टेसनमा थुनिदिन्छु तपाईँ भन्नुभयो। ए तपाईँको किटानी जाहेर पनि त्यहाँ लिएन प्रहरीले होइन? नै सर, किटानी जाहेर पनि गरेन। मैले डिएसपीसँग कुरा गरेको छ, त्यहाँको रिपोर्टहरू के भइरहेको छ कस्तो भइरहेको छ भन्दाखेरि उहाँले चाहिँ यहाँ मान्छे तलबाट किटानी जाहेरले गरिरहेको छैन, म के गरी अनुसन्धान गरौँ भन्नुभयो। म त्यहाँ गएर पुगेर किटानी जाहेर गर्न जाँदाखेरि चाहिँ मलाई किटानी जाहेर हामी लग्दैनौँ भनेर चाहिँ जानेछु भन्नुभयो उहाँले। किटानी जाहेर गर्नु पर्दैन, उसले मुद्दा हानेको छ, उयो मुद्दा चल्छ। ठिक छ, हामी इन्सपेक्टर साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्छौँ। यति बेला म अनुरोध गर्न चाहन्छु हाम्रो टिमका साथीहरूलाई इन्सपेक्टर साहबलाई टेलिफोन सम्पर्क लगाउनु होला। उहाँको किटानी जाहेरी चाहिँ किन लिएन र यो घटनाको वास्तविकता थप हामी प्रहरीसँग बुझ्ने कोसिस गर्नेछौँ। विशेष गरी गिरीजी मलाई यो बताउनुहोस् कि तपाईँले 6 महिना भयो तपाईँको बहिनीको बिहे भएर गएको भनेर भन्नुभयो, पारिवारिक पृष्ठभूमि कस्तो थियो? सुरुवातदेखि नै उहाँले तपाईँहरू समक्ष आफूले केही दुःख पाइरहेको बारे गुनासो गर्ने यस्तो केही थियो? सुरुवातको दिन 2 महिनासम्म त राम्रो रिलेसन चल्यो तिनीहरूको सर होइन, लभ म्यारेज थियो र 2 महिनासम्म राम्रो रिलेसन चल्यो। 2 महिनापछि त लडाइँ झगडा हुन्थ्यो, माइतमा रोएको आए गर्थ्यो, भागेर आउँथ्यो, अनि फेरि भागेर आइसकेपछि फेरि आउने आएर फेरि यहाँ के काम गर्न सक्दैन जस्तो भन्ने टर्चरहरू हुन्थ्यो उसलाई। हामी अब यहाँ नबस्ने मान्छे, हामी इन्डिया बसेको मान्छे, यहाँ हामीलाई अलिक पाहाडमा बस्ने अलिक गाह्रो हुन्छ, काम गर्न सक्दैन। उसको आमाजुहरू, उसको सासूहरू, उसको ससुराहरूले चाहिँ तँलाई बसी खुवाउने भनेर चाहिँ टर्चर हुन्थ्यो। त्यसपछि नानी चाहिँ माइत आउँथ्यो, भागेर माइत आइसकेपछि ज्वाइँ साथै यहाँ लिन आउनुहुन्थ्यो। अबदेखि हुँदैन, अनि यस्तो गल्ती हुँदैन भनेर चाहिँ खुट्टा ढोकेर लग्ने उगन्ने गर्नुभयो। यहाँबाट नानी गएको 10 दिनपछि चाहिँ नानीको मरेको खबर सुन्ने हामीले। सिम हाँसेर नानीसँग कन्ट्याक्ट पनि थिएन हाम्रो, ज्वाइँसँग मात्रै फोन हुन्थ्यो। ज्वाइँसँग फोन भइसकेपछि ज्वाइँले कुरा गराउनुहुन्थ्यो, नानीलाई कुनै सिम दिनुभएको थिएन, भएको सिम पनि भाँचेर खालिदिनु भएको थियो। हस्, तपाईँसँग कुराकानी गरिरहँदा हामीले इन्सपेक्टर साहबलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, यद्यपि उहाँसँग अहिले हाम्रो सम्पर्क हुन सकेन मलाई जानकारी प्राप्त भएअनुसार। मेरो नम्बर पनि हामी पीडितहरूको नम्बर पनि ब्ल्याक लिस्टमा राखिदिनु भएको छ उहाँहरूले। हजुर, कुनै नम्बरबाट पनि फोन गर्दाखेरि एकचोटि कुरा हुन्छ, अर्कोचोटि चाहिँ ब्ल्याक लिस्टमा हालिदिनुहुन्छ। अब यो प्रहरीले तपाईँहरूको किटानी जाहेरी पनि नलिनु, तपाईँले स्वयं बताएअनुसार तपाईँहरूको नम्बर पनि ब्ल्याक लिस्टमा राख्नु, यो प्रहरीले चाहिँ यस्तो किन गरिरहेको छ? तपाईँहरूको शङ्का उपशङ्का के छ? कहीँ कतैबाट त्यस्तो दबाब आएको छ यो घटनालाई? उसको मेरो नानीको घरको मान्छेहरू चाहिँ अब ठुल्ठुलो मान्छेहरू चाहिँ नेताहरू छन् होइन सर, उताको अब
सोच लाग्यो भनौँ कि के भनौँ। अब हामी यस्तो पीडित मान्छेहरू, हामी यस्तो गरिब मान्छेहरू एउटा सेलिब्रेटीलाई त्यसरी मार्नु, त्यो मरेको ठाउँमा के भन्छ कुनै चिज पनि नहुनु, सब फोटो हेर्दाखेरि त्यसको भिडियो हेर्दाखेरि सबले भन्छ यो मारेको मान्छे हो, फाँसी खाएको मान्छे होइन। फाँसी लागेको ठाउँ पनि धेरै धेरै ठुलो छैन। मेरो बहिनीको हाइट भन्दा 3-4 इन्च माथि मात्रै छ। किलो ठोकेको चिजमा त्यसले फाँसी खाएको छ। घर पनि त्यति ठुलो पक्का घर होइन, कच्चा घर हो, झोपडी त्यो उसको थारो भएको घर हो सर। हजुर, अब तपाईँले पठाउनु भएको दृश्य पनि हामीले दर्शकहरूलाई देखाइ नै रहेका छौँ। यद्यपि अब तपाईँको कुराकानी त हामीले सुन्यौँ, यो एकपक्षीय कुराकानी भयो। यो घटनाको वास्तविकता के हो भनेर हामीले प्रहरीसँग बुझ्नका लागि प्रयास गऱ्यौँ, तर इन्सपेक्टर साहबको टेलिफोन यति बेला सम्पर्कमा आउन सक्नु भएन, उहाँलाई हामीले जोड्न सकेनौँ। यद्यपि यो विषयलाई हामी गहिरो रूपमा हेर्नेछौँ, निगरानीमा राख्नेछौँ र त्यस पछाडि हामी पक्कै पनि यो घटनाको वास्तविकता बाहिर ल्याउनका लागि मद्दत गर्नेछौँ। प्रहरीसँग विशेष गरी हामी बुझ्नेछौँ। अहिलेसम्म नानी बितेको आज 11-12 दिन भइसक्यो। 11-12 दिनमा हामी 11-12चोटि जाजरकोट पुगिसक्यो, रुकुम जिल्लाबाट जाजरकोट जिल्ला पुगिसक्यो। हाम्रो कोही सुनाइ हुँदैन, हामीलाई के भन्दै उल्टो हामीलाई धम्की दिन्छन्, तिमीलाई हुल्लिन्छु यहीँ भनेर, हान्छु, मैले पुलिस ल्याएर पिटाउँछु भनेर उल्टो हामीलाई धम्की दिनुहुन्छ। पीडित मान्छेलाई यस्तो धम्की दिने कुरा त होइन नि सर। किनभने जारी गर्न गएको हामी त्यहाँ कुनै झगडा गर्न गएको होइन, मेरो बहिनीको इन्साफ माग्न गएको हामी त्यहाँ। 2-3वटा ज्यान लगेको मान्छे, पेटमा भएको बाबु पनि मार्यो, नानी बाबु जो थियो त्यो मार्यो, मेरो बहिनी मार्यो, 6 महिना भएको छैन अहिले बिहे गरेको। हजुर, यो अत्यन्त संवेदनशील घटना। अब पारिवारिक जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामी धैर्य धारण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। पक्कै पनि यो घटनाको वास्तविकता बाहिर आउनेछ र त्यसका लागि हामी पनि आफ्नो तर्फबाट यस विषयलाई लिएर प्रहरीसँग बुझ्ने प्रयास गर्नेछौँ के भएको हो यसको वास्तविकता। तपाईँहरूसँग हामीले कुराकानी गऱ्यौँ, हामीले दृश्यमा पनि दर्शकहरूलाई देखाइ नै रहेका छौँ तपाईँले पठाउनुभएका केही दृश्यहरू। र यति बेला विशेष गरी हाम्रो टिमका साथीहरू निरन्तर रूपमा अनुरोध गरिरहनु भएको छ, तपाईँले आफ्नो गुनासो राखिरहँदा। यो गुनासो अत्यन्त संवेदनशील गुनासो छ। विशेष गरी प्रहरीले किटानी जाहेरी किन लिन मानिरहेको छैन र तपाईँहरूलाई बारम्बार यस किसिमको धम्क्याउने। मैले फोन गर्दाखेरि चाहिँ मैले फोन गरेर चाहिँ त्यहाँको कर्किँदा के छ भन्दाखेरि किटानी जाहेर छैन भन्नुभयो। 2चोटि म किटानी जारी गर्न गइसकेँ। किटानी जारी गर्दाखेरि चाहिँ मलाई के भन्नुहुन्छ भने किटानी जारी नगरे पनि हुन्छ, तपाईँले किटानी जारी गर्नुपर्ने छैन, मुद्दा किन गर्नु पर्यो तपाईँले, ऊ फाँसी खाएर मरेको मान्छे किन तपाईँले तिनीहरू झुटो आरोप लाउनुहुन्छ भनेर उल्टो मलाई हप्काउनुहुन्छ, उल्टो मलाई थर्काउनुहुन्छ उहाँले। अहिले अब तपाईँहरू रुकुमबाट जाजरकोटमा जाहेरी दिनका लागि त्यही बस्नु भएको, जाजरकोटमै हुनुहुन्छ तपाईँहरू होइन? हजुर सर, जाजरकोटमै बसेको हामी। हस्, यसबारे बुझ्ने कोसिस गर्नेछौँ। ठिक छ, हजुर सर। केही बताउन चाहनुहुन्छ? 3 दिनसम्म हामी वहीँ बस्यौँ। 3 दिनसम्म हामीले पहिला त भेट्ने। दर्शक महानुभावहरू, उहाँसँगको टेलिफोन सम्पर्क यति बेला टुटेको छ। उहाँसँग हामी कुराकानी गर्ने क्रममै थियौँ, उहाँले केही बताउन चाहिरहनु भएको थियो अन्तिममा। यद्यपि यो घटना अत्यन्त संवेदनशील घटना छ। विशेष गरी 27 गतेको घटना भर्खरै हामीलाई गिरिजीले बताएअनुसार उहाँको दिदी हुनुहुन्छ, 27 गते उहाँको आत्महत्या गरियो भनेर पारिवारिक स्रोतले बतायो। यद्यपि यो घटनालाई लिएर गिरिजीको परिवारले यो हत्या हो भनेर भनिरहेको छ र सोही आधारमा किटानी जाहेरी दिनका लागि प्रहरी समक्ष पुगेको यति बेला रुकुमबाट जाजरकोटमा पुगेको त्यो परिवारले किटानी जाहेरी परिवारले नलिएको भनेर गुनासो गरिरहेको छ। र यसबारे थप बुझ्नका लागि हामीले प्रहरीलाई पनि टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरेका थियौँ। उहाँहरूको सम्पर्क नम्बर हामीसँग थियो, यद्यपि यो विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ, यद्यपि हाम्रो सम्पर्क हुन सकेको छैन। यो विषयलाई पक्कै पनि हामी फलोअप गर्नेछौँ। यो अत्यन्त संवेदनशील विषय रहेको छ। यसको थप वास्तविकता बुझेर हामी आदरणीय दर्शक महानुभावहरू समक्ष यसको थप वास्तविकता प्रस्तुत गर्नेछौँ र यो परिवारलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ हामी यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी आज काठमाडौँमा देखिएको दृश्य सम्बन्धी यो रिपोर्ट रहेको छ। यातायात व्यवसायीहरूले आज 7 बुधे मागसहित हडताल गर्दा काठमाडौँ उपत्यकाको यातायात अव्यवस्थित बन्यो। यही कारण कयौं यात्रुहरू अल्पत्र परेका छन्। ट्याक्सी, बस तथा टेम्पोलाई रिङ रोड परिक्रमा गराउने कार्यक्रम भनिए पनि ठाउँ ठाउँमा महासङ्घका पदाधिकारीले परिचालन गरेका समूहहरूले जबरजस्ती बस तथा ट्याक्सी रोक्न लगाए। उनीहरूले यात्रुहरूलाई अल्पत्र पार्दै ती सवारीलाई र्यालीमा सहभागी समेत गराए। व्यवसायीले साना र ठुला सवारी साधन सहित र्याली गर्दा
ट्राफिक व्यवस्थापन नै अस्तव्यस्त भयो। त्यसमाथि कार्यालय समयमा विरोध र्याली निकाल्दा थप जाम भयो। यी सबैको मारमा यात्रु नै परे। आज काठमाडौँ उपत्यकामा देखिएको अस्तव्यस्त ट्राफिक व्यवस्थापनको दृश्य सहितको यो रिपोर्ट हेर्नुहोस्। कोरोना विरुद्धको खोप र भाडा समायोजन लगायतका मागसहित यातायात व्यवसायले बिहिबार काठमाडौँ उपत्यकामा र्याली निकाले। इन्धनको भाव बढे पनि गाडी भाडा समायोजन नगरेको गुनासो सहित उनीहरू आन्दोलनमा उत्रिएका हुन्। भाडा सम्बन्धीदेखि लिएर यावत कुराहरूमा चाहिँ हाम्रो यातायात व्यवसायहरूको मर्कालाई अब पटक पटक चाहिँ हामीले चाहिँ सरकारलाई चाहिँ ज्ञापन पत्र बुझाउँदाखेरि पनि सरकारले चाहिँ हाम्रो चाहिँ मागलाई सुनवाई नगरेको र हाम्रो भनाइलाई सुनवाई नगरेको कारणले अहिले अब बाध्य भएर चाहिँ हामीले चाहिँ यो अब लकडाउनको महामारीमा पनि हामीले चाहिँ यातायात व्यवसायको हकित र यातायात व्यवसायको संरक्षणको निम्ति हामीले यो आन्दोलन गर्नु परेको हो। त्यो बेलाको डिजेलको भाउ हेर्ने भने 76 रुपियाँ थियो, अहिले भनेको 112 रुपियाँ 11 रुपियाँ 25 पैसा पुगेको छ। अनि त्यसलाई वृद्धि गर्नको लागि चाहिँ अलिकति हामीले धेरै पनि पहिलादेखि नै अब गर्नुपर्छ भन्ने कुरा सम्झौता गर्न खोज्दा पनि अब बाहिरी प्रदेश सरकार बाहिरी चाहिँ गर्ने भित्र नगर्ने भन्ने कुरा आएपछि यो महामारीको बेलामा यात्रुवाहक पनि अलि एकदम कम भएको अवस्थामा गाडी पाल्नै नसक्ने अवस्था भइसके पछाडि अब यो आन्दोलन गर्नुपर्छ भन्ने हाम्रो माग हो। सार्वजनिक यातायात केन्द्रीय महासंघले कोभिड खोप, यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कल समायोजन, मौद्रिक नीति, 20 वर्ष पुगेका सवारीको अवधि थप, यातायातको बिमा छुट, सडक कानुन, यातायात कागजपत्र नवीकरण र जरिमाना छुट लगायतका माग अघि सारेर आन्दोलन गरिए पनि यही कारण बिहिबार काठमाडौँ उपत्यकाको सडक अस्तव्यस्त बन्यो। कार्यालय समयमा नै यातायात व्यवसायको विरोध प्रदर्शनका कारण उपत्यकाको ट्राफिक आवागमन अस्तव्यस्त बनेको थियो। यातायात व्यवसायको यही गतिविधिका कारण कैयौं यात्रुहरू अलपत्र परेका छन्। ट्याक्सी, बस तथा टेम्पोलाई रिङ रोड परिक्रमा गराउने कार्यक्रम भनिए पनि ठाउँ ठाउँमा महासंघका पदाधिकारीले परिचालन गरेका समूहहरूले जबरजस्ती बस तथा ट्याक्सी रोक्न लगाएका थिए। उनीहरूले यात्रुहरूलाई अलपत्र पार्दै ती सवारीलाई र्यालीमा सहभागी गराएका हुन्। खासमा कोरोनाको जोखिमका कारण भएको निषेधाज्ञाले समस्यामा परेका व्यवसायलाई सरकारले राहतको व्यवस्था नगरेको उनीहरूको आरोप छ। दर्शक महानुभावहरू, आज काठमाडौँ उपत्यकामा देखिएको यो दृश्य हो। विशेष गरी यातायात व्यवसायीहरूले आफ्ना विभिन्न मागहरू राख्दै सडकमा आन्दोलनमा निस्किए र सोही कारण कार्यालय जानुपर्ने कर्मचारीहरू समयमा पुग्न सकेनन्। त्यसबाहेक आफ्नो नियमित गन्तव्यमा काममा जानुपर्ने मानिसहरू समयमा पुग्न सकेनन्। यावत समस्याहरू आज काठमाडौँ उपत्यकामा यात्रुहरूले भोग्नु पर्यो। यही विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र यातायात व्यवसायीहरूको मागका सम्बन्धलाई लिएर हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यस विषयमा आज हामी कुराकानी गर्छौँ। आज धेरै यात्रुहरूले दुःख पाएको अवस्था छ, शास्ति पाएको अवस्था छ। यति बेला हामी कुराकानी गर्ने कोसिस गर्छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका अध्यक्ष हुनुहुन्छ पूर्ण तामाङ हाम्रो सम्पर्कमा। उहाँसँग कुराकानी गर्छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर, धन्यवाद हजुरलाई, सबै टिमलाई हजुर। अब यहाँहरू अहिले पनि आन्दोलनमै हुनुहुन्छ, यहाँहरू सडकमै हुनुहुन्छ। विशेष गरी अब यो तपाईँहरूको आन्दोलन, तपाईँहरूले जुन किसिमको आज यो प्रदर्शन गर्नुभयो, यसका कारण धेरै यात्रुहरूले दुःख पाए भन्ने किसिमको गुनासो आएको छ। यो अलिकति अव्यवस्थित तरिकाले र विशेष गरी कार्यालयकै जाने समयमा तपाईँहरूले गर्नुभयो, यो अलिकति नमिलेको हो कि के हो? यो त के गर्न खोज्नु भएको सर? यसको कारणले अप्ठ्यारो भएको यात्रुवर्गहरूमा सबैमा माफी चाहन्छु। हजुर, हामीले पटक यो 3 वर्ष भइसक्यो ट्याक्सीले आफ्नो गाडीको डिकीको पछाडि आफ्ना मागहरू शिष्ट ढङ्गले, सभ्य ढङ्गले हामीलाई पछाडि आफ्ना जायज मागहरू राखेका थियौँ। राज्यको ध्यान आकर्षण भएन, कहिले पनि राज्यको ध्यान आकर्षण नभएको हुँदाखेरि हामी बाध्य भयौँ। बाध्यतात्मक स्थितिले सिर्जना गरेको परिस्थिति हो। यसो यो अर्थमा बुझिदिनु होला। 9 वर्षसम्म भाडा समायोजन नगरिदिने एउटा स्वरोजगार मजदुर चाहिँ मर्ने अवस्थामा, रोग र भोगले मर्ने अवस्थामा छ।
तर राज्यले सम्बोधन नगरेको हुँदाखेरि यो स्थिति आएको हो। लोकतन्त्रमा के हामी स्वरोजगार मजदुर चाहिँ बाँच्ने अधिकार छैन? सबैको मूल्य बढेको छ, सबै वस्तुको मूल्य बढेको छ, कर्मचारीको तलब बढेको छ, भत्ता बढेको छ, त्यसै गरी हरेक पाक पूर्जाको सामानको बढेको छ, हामीले किनेर खाने त्यसै सामग्री खाद्य वस्तुको बढेको छ, कर बढेको छ। 9 वर्षमा भाडा समायोजन नहुँदाखेरि के हामीले त लोकतन्त्र जिउने अधिकार छैन? त्यसै गरी हामीले विगतमा चाहिँ सबै हिसाबले सभ्य र शिष्ट तरिकाले गर्दाखेरि किन राज्यको ध्यान आकर्षण भएन? यो हाम्रो बाध्यता हो। यो बाध्यताको बिचमा भएको कुरामा आम चाहिँ यात्रुवर्गमा माफी चाहन्छु, तर यो हाम्रो बाध्यता स्थितिले हामीले सिर्जना गरेको हुँदाखेरि हामीले सभ्य र शिष्ट यो अन्धो पहिलो सरकारले नसुनेको हुँदाखेरि हामीले यो गर्न बाध्य भएका छौँ। योभन्दा कठोर कदम पनि हामी चाल्न तयार छौँ। अध्यक्षज्यू, अब विशेष गरी तपाईँले यति कुराहरू बताइरहँदा र बाध्य भएर आफूहरू सडकमा यसरी उत्रिएको तपाईँहरूले बताइरहँदा अब यसको दुःख कष्ट मार त सर्वसाधारण जनतालाई पर्यो, यो कुरा तपाईँहरूलाई पनि थाहा छ। तर तपाईँहरूले यति धेरै कुराहरू बताइरहँदा, राज्यले तपाईँहरूको कुरा नसुनेको बताइरहँदा तपाईँहरू पनि नियम विपरीत चलिरहनु भएको छ कतिपय अवस्थामा सर। मिटरमा तपाईँहरू हिँड्न मान्नुहुन्न, चर्को शुल्क तपाईँहरू उठाउनुहुन्छ, यात्रुहरूले। तपाईँको आवाज एकदम सानो आएको छ, अहिले सुन्न सक्ने अवस्थामा अलि आवाज बढाउन मिल्छ कि सर? अब तपाईँहरूका पनि आफ्ना धेरै कमजोरीहरू छन् अध्यक्षज्यू, तपाईँहरूका पनि आफ्ना धेरै कमजोरीहरू छन्। विशेष गरी तपाईँहरू मिटरमा हिँड्न मान्नुहुन्न र सँगसँगै सर्वसाधारण यात्रुहरूसँग चर्को शुल्क तपाईँहरूले अनियमित रूपमा तपाईँहरूले भाडा उठाइरहनु भएको छ। यस्ता समस्याहरू पनि छन्, त्यसकारण पनि तपाईँहरूका मागहरू सम्बोधन नभएका हुन् कि कहीँ कतै भन्ने तपाईँहरूलाई लाग्दैन? पहिलो कुरा त मैले तपाईँलाई के आग्रह गरेँ भने तपाईँ पत्रकार मित्र रिपोर्टिङ गर्दै हुनुहुन्छ, पत्रकार भएपछि पत्रकारै भएर रिपोर्टिङ गर्दा सबभन्दा राम्रो होला भन्ने मलाई लाग्छ। हामी पत्रकारै भएर प्रश्न गरिरहेका छौँ सर, तपाईँ नसिकाउनुहोस्, तपाईँ सोधेको प्रश्नको जवाब दिनुहोस्। वर्षदेखि भाडा समायोजन गरेको छैन, ट्याक्सीको भाडा वैज्ञानिक तरिकाले भाडा समायोजन भएको छैन। विश्वभरि फ्ल्याट डाउन भन्ने तपाईँहरूलाई थाहा छैन? तपाईँ यो चाहिँ यातायात पत्रकार हो नि, तपाईँले एउटा के बुझ्नु जरुरी छ? यहाँको पत्रकारले बुझेको छैन, यहाँको विद्यार्थीले बुझेको छैन, यहाँका चाहिँ विज्ञ भन्ने यातायातले बुझेको छैन। फ्ल्याट डाउन भन्ने विश्वभरि परिमार्जन भइसकेको छ। त्यो फ्ल्याट डाउनले चाहिँ नजिक र टाढाको डिस्टेन्सलाई चाहिँ मेन्टेन गर्छ। नेपाल मात्र यस्तो देश हो जहाँ फ्ल्याट डाउन मेन्टेन भएको छैन। तपाईँलाई एउटा उदाहरण म कसैमा भन्छु भने इन्डियामा 7 लाखमा गाडी पाउँछ, तर त्यो ठाउँमा 50 आइसी छ। नेपाली 50 आइसी भनेको नेपालको 80 रुपियाँ स्टार्टिङ फ्ल्याटडाउन छ। अध्यक्षज्यू एकैछिन सुन्नु होला, म तपाईँलाई एकैछिन रोक्छु। अध्यक्षज्यू एकपटक मेरो कुरा सुन्नु होला। ट्याक्सीमा चाहिँ 14 रुपियाँ यो वैज्ञानिक छ कि अवैज्ञानिक छ तपाईँले त्यो अर्थमा बुझिदिनु होला। अब ठिक छ, यो कुरा ठिक छ, यो कुरा तपाईँ पढाउनेतर्फ नलाग्नुहोस्। विशेष गरी तपाईँहरूले पनि अनियमित रूपमा भाडा उठाइरहनु भएको छ, सहुलियत भाडा दरमा तपाईँहरूले यात्रुहरूलाई सेवा दिइरहनु भएको छैन। कतिपय अवस्थामा आफ्ना कमजोरीहरू पनि स्वीकार्नुहोस् न सर। स्वरोजगार मजदुरले जन्म 14मा 9 वर्षसम्म पेलिराख्नु भनेको कतिको जायज कतिको नजायज हजुरहरूले यो चाहिँ पत्रकारै भएर यसको अध्ययन गरेर रिसर्च गरेर यो प्रश्न गरिदिनु भने मैले अनुरोध गरेँ सर। खास कारणहरू यसरी भित्री जालो धेरै छ। यहाँ चाहिँ हरेक कुराको मूल्य बढेको छ, खानेकुराको बढेको छ। विद्यार्थीले विद्यार्थी भएर सोध्नु पर्यो, पत्रकारले पत्रकार भएर सोध्नु पर्यो, उपभोक्ताले उपभोक्ता भएर सोध्नु पर्यो। म तपाईँलाई पत्रकारै भएर प्रश्न गरिरहेको छु, एकपटक सुन्नु होला। कहाँ लेखेको छ यो पनि मलाई तपाईँहरूले भनिदिनु पर्यो। र अरू सबैको बढ्ने, अरूको बढ्ने चासो नहुने र यातायात क्षेत्रको चाहिँ बढ्नै नहुने, अनि यातायात क्षेत्र कसरी चलाउँछ? 76 रुपियाँको प्लेटहरूमा चाहिँ हामीले यो भाडा समायोजन गरेको। आज 129 रुपियाँ हुँदाखेरि कसैको टाउको नदुख्ने, यातायात चाहिँ सधैँ मरिराख्नु पर्ने, तुलसिराख्नु पर्ने 9 वर्षमा कि यातायात सेक्टरको मान्छेलाई लोकतन्त्र छैन? यातायात सेक्टरको लोकतन्त्र जिउने अधिकार छैन? तपाईँ यसो जवाब दिनुहुन्छ सर? अध्यक्षज्यू, अब हामी तपाईँहरूसँग के हो तपाईँहरूका मागहरू भनेर बुझ्नका लागि तपाईँहरूको पक्षमा पनि हामी छौँ, जायज मागका पक्षमा हामी पनि छौँ, हामी पनि बोलिरहेका छौँ। त्यसकारण तपाईँलाई हामीले के हो त यसको वास्तविकता, तपाईँहरूका मागहरू के हुन्, तपाईँहरूका माग सही तरिकाले तपाईँले सम्बन्धित निकायमा किन राख्न सक्नु भएन, जनतालाई नै किन दुःख दिनुभयो भन्ने हाम्रो प्रश्न हो सर। तपाईँको तर्फबाट र जनताको तर्फबाट तपाईँले यो क्वेसन गर्न एकदम ठिक हो। हामी विगत 3 वर्षदेखि आन्दोलनमा छौँ। आज हाम्रो यो पहिलो फेजको आन्दोलन हो। हामीले यसो गर्न चाहेको होइन। हामीले गाडीमा प्रत्येक गाडीको पछाडिपट्टि अगाडिपट्टि हामीले टाँसेर हिँडेका छौँ। हामीले सभ्य शिष्ट ढङ्ग प्रयोग गर्दा गर्दै यो राज्यको आँखा परेन,
त्यसैले केही मिडियाको आँखा पनि नपरेको हुँदाखेरि हामी यो गर्न बाध्य भयौँ। यो सङ्घर्षको यो लोकतन्त्रमा हाम्रो अधिकार हो, लोकतन्त्रमा यात्रुको पनि अधिकार हो, यो हाम्रो सम्मान गर्छ। तर लोकतन्त्रमा हामीले सभ्य र शिष्ट ढङ्गले गरेको आन्दोलन, सभ्य र शिष्ट ढङ्गले राज्यलाई चाहिँ राज्यको ढोकामा ढकढकाएको। अध्यक्षज्यू, यो तपाईँहरूले आज जुन प्रदर्शन गर्नुभयो, जुन तपाईँहरूले घेराउ गर्नुभयो, जुन सडकमा तपाईँहरूको यो देखियो नि दृश्य, यसलाई अध्यक्षज्यू, अब जुन तपाईँहरूले आज जुन दृश्य देखियो काठमाडौँ उपत्यकाका सडकमा यात्रुहरूले जुन हिसाबले शास्ति पाए, तपाईँहरूले जुन एउटा नीतिका हिसाबले तपाईँहरू आज आफ्नो मागलाई सम्बोधन गराउनका लागि जुन तपाईँहरूले नीति अवलम्बन गर्नुभएको छ, कि अब चाहिँ तपाईँहरूको माग सम्बोधन हुन्छ जस्तो लागेको छ त? सरकारले गर्छ त तपाईँहरूको? आजको तपाईँहरूको जुन प्रदर्शन छ, आजको जुन तपाईँहरूले जुन बेहोरा सडकमा देखाउनु भएको छ, यसले तपाईँहरूको माग सम्बोधन हुन्छ भन्ने तपाईँहरूलाई लागेको छ, अपेक्षा छ तपाईँहरूको? यदि यो ढङ्गले यतिले पनि राज्यले बुझ्दैनन्, राज्यको आँखा खुल्दैनन् भने योभन्दा सशक्त सङ्घर्ष हुनेछ। यी गाडीहरू लगेर सिंहदरबारमा लगेर थन्काइनेछ र संसद भवनमा लगेर थन्काइनेछ। आजको स्थिति थन्काउनुभन्दा हामीसँग विकल्प छैन। यसमा हामी कठोरभन्दा कठोर कदम चाल्छौँ, किनभने हामीले दाइल मागहरू शिष्ट ढङ्गको कुरा, शिष्ट ढङ्गले प्रस्तुत भएको कुराहरू उहाँले नदेखेपछि यो हाम्रो बाध्य हो। हामी बाध्य हुन्छौँ र हामी सडकमा थन्काउँछौँ। यसमा कुनै संशय छैन सर। अब अध्यक्षज्यू, मेन हाम्रो कन्सर्न भनेको र विशेष गरी जनताहरूले गुनासो गरिरहेको के हो भने सरकार समक्ष तपाईँहरूका केही मागहरू हुन् भने तपाईँहरूले सम्बन्धित निकाय समक्ष आफ्नो हिसाबले आफ्नो विभिन्न किसिमका रणनीतिहरू बनाएर त्यो मागलाई त्यहाँ एडजस्ट गराउनका लागि, सम्बोधन गराउनका लागि पहल गर्नुहोस्। तर जनतालाई दुःख चाहिँ नदिनुहोस्, जनतालाई शास्ति नदिनुहोस्। धेरै कर्मचारीहरू आज समयमा कार्यालयमा पुग्न पाएनन्, धेरै काम गरी खाने मान्छेहरू, दैनिक गुजारा टार्ने मान्छेहरू समयमा आफ्नो गन्तव्यमा पुग्न सकेनन्, काममा पुग्न सकेनन्। यावत समस्याहरू देखिए, त्यसकारण तपाईँहरूले आगामी दिनमा यस्ता विषयहरूलाई विशेष रूपमा ध्यान दिइदिनु होला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद सर। यो हाम्रो पनि रहर होइन, हाम्रो बाध्यता हो। हामी कुनै रहरले गरेको छैन। हाम्रो शिष्ट ढङ्गको विगतको आन्दोलनको प्रुफहरू तपाईँलाई चाहिन्छ भने हामी ती प्रमाणहरू दिन सक्छौँ। यी बन्द पहिलो राज्यले यदि मान्दैन भने योभन्दा कठोर कदम चाल्न बाध्य हुनेछौँ सर। हस्, समय र जानकारीका लागि धन्यवाद। तपाईँहरूका जायज मागको पक्षमा हामी पनि छौँ, तर ती मागहरूलाई सही तरिकाले सम्बोधन गराउनका निमित्त र सम्बन्धित निकाय समक्ष राख्नका निमित्त हामी एकपटक फेरि पनि अनुरोध गर्न चाहन्छौँ, किनभने आज धेरै यात्रुहरूले शास्ति पाएका छन्, कैयौँ यात्रुहरूले शास्ति पाएको अवस्था छ, गुनासो गरेका छन्, दुःख पाएका छन्। सोही कारण पनि हामीले यो सम्बन्धित निकाय समक्ष प्रश्न गरेका छौँ। यति बेला यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। महासचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। अब आज जुन किसिमको दृश्य काठमाडौँ उपत्यकामा देखियो, विशेष गरी यातायात व्यवसायीहरू सडकमै आउनु पर्यो, जसका कारण विशेष गरी यात्रुहरूले निकै शास्ति पाए, दुःख पाए भनेर गुनासो गरिरहेका छन्। यो विषयलाई तपाईँले कसरी लिइरहनु भएको छ, महासङ्घले कसरी लिएको छ? हजुर, मुद्दाहरू अहिले कोभिडले केही विशेष भएको यातायात क्षेत्रलाई मौलिक नीति मार्फत सम्बोधन गर्ने विषय, कोभिडको मजदुर यातायात साधन सेवा चालनका यातायात मजदुर, चालक, परिचालक, काउन्टरमा बस्ने कर्मचारी, यातायात व्यवसायी, स्वरोजगार मजदुर सबैलाई चाहिँ खोपको व्यवस्था अनिवार्य रूपले फ्रन्ट लाइनमा काम गर्ने व्यवस्था गर्नुपर्छ भन्ने सरकारलाई जोरदार माग गरेका थियौँ। लिखित मौखिक अघिल्लो सरकारलाई पनि राखेका छौँ र अहिलेको सरकारलाई पनि सामान्य प्रधानमन्त्री हुँदै गृहमन्त्री लगायत सबैलाई हामीले राखिसकेका छौँ र थुप्रै विषयहरू चाहिँ सम्बोधन हुँदै आएको परिस्थितिहरू पनि छन्। तर यो के हो भनेदेखि स्वतःस्फूर्त रूपमा तल्लो तहबाट व्यवसायहरू र अहिले पछिल्लो अवस्थामा भाडा समायोजनको विषयमा पनि सङ्घीय सरकारले अन्तर्देशीय भाडा समायोजन यो गएको 29 गते चाहिँ गरिसकेको अवस्था छ र यो कार्यान्वयन पक्षमा पनि आइसकेको छ। अब यही मुलुकको संविधानको विषय परिस्थितिले प्रदेशलाई एउटा सङ्घीय सरकारलाई एउटा चाहिँ नीति, प्रदेश सरकारलाई अर्को अधिकार प्रत्यार्जन र स्थानीय सरकारलाई तीनवटा सरकारसँग जानुपर्ने भएको कारणले गर्दा पनि यो संविधानकै परिस्थितिमा पनि एउटा अन्योलतापूर्ण परिस्थिति हामीलाई सिर्जना भएको छ। त्यो सिर्जना भए तापनि हामी नेपाल व्यवसाय राष्ट्रिय महासङ्घ र नेपालका 300 मजदुर ट्रेड युनियनले निरन्तर रूपमा यो विषयलाई उठान गर्दै आयौँ र भाडा समायोजनको प्रक्रिया सुरुवात भएको छ र त्यो विषयलाई आजै मात्रै बागमती प्रदेशका के भन्छ
यातायात मन्त्रीलाई चिने रामेश्वर गोयलजीलाई आज बिहान अहिले भर्खरै मात्रै नेपाली देश राष्ट्रिय महासङ्घको बागमती प्रदेश प्रमुख जिल्ला प्रमुखहरूले लगेर भर्खरै भाडा समायोजन सम्बन्धीको हेटौडामा गएर बुझाएको भर्खर मेरो सामाजिक सञ्जाल फेसबुक मार्फत मैले राखि पनि सकेको छु र अन्य सबै प्रदेशमा 7 प्रदेशमा सङ्घीय सरकारले गरेको अन्य विषयमा सङ्घीय सरकारले गरेको गाउँसँग सरकारले गरेका निकायको चाहिँ प्रदेश र चाहिँ गाउँ जिल्ला प्रदेश सबैले एकै ढङ्गबाट कार्यान्वयन गर्ने तर यातायातको क्षेत्र जब कुरा आउँछ यस्तो छेद विच्छेद भएको यातायात क्षेत्रलाई चाहिँ समायोजन गर्न ढिलापुस्ती भएको कारणले गर्दा पनि स्वतःस्फूर्त रूपमा तल्लो तहबाट ट्याक्सी व्यवसायहरू ट्याक्सी क्षेत्रका मजदुर व्यवसायहरू केही सडकमा उठेको कुराहरू तपाईँ हामीले आज देखेका छौँ। त्यो यात्रुहरूप्रति दुःख भएको छ, त्यो बिल्कुल मात्रामा कसैले गर्नु पर्दैन। त्यस कारणले म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु र के निवेदन गर्न चाहन्छु भने बच्चा किन रह्यो, बालक किन रह्यो, सबैको अभिभावकको सरकार भनेको सरकारले जे विषयहरू मैले फेरि पनि भने 69 सालको भाडालाई समायोजन नगरिकन मैले बारबार भनेको छु सवारी साधन पेट्रोलियम पदार्थले चल्ने पानीले चल्ने होइन। त्यसकारणले 69 यही अहिलेको लकडाउनमा ठीक छ। महासचिवज्यू अब यातायात व्यवसायीहरूले यो कोरोना कहरका बेलामा भोग्नु परेको यी जति पनि समस्याहरू छन् यस समस्या त जायज नै छन्। ठिक छ, यी समस्याहरूलाई एडजस्ट गराउनका निमित्त बन्द हडताल चक्काजाम नै यसको विकल्प हो त? आम सर्वसाधारणले यही प्रश्न गरिरहेका छन्। सम्बन्धित निकाय समक्ष तपाईँहरू एउटा राम्रो रणनीति लगेर नीति अनुसार आफ्नो मागलाई सम्बोधन गराउन किन सक्नुहुन्न? यदि जायज माग हो भने सरकारले किन सम्बोधन गर्दैन? सर्वसाधारणलाई किन दुःख दिनुहुन्छ भन्ने यति बेला उहाँहरूको प्रश्न छ। असाध्यै राम्रो, यहाँलाई म निवेदन गर्न चाहन्छु न्युज 24 को असाध्यै पपुलर यो टेलिभिजन मार्फत समस्त सबै सरकारवाला निकाय यात्रु उपभोक्ता सबै व्यवसाय पेसा सबैलाई म के निवेदन गर्न चाहन्छु भने हामीले निरन्तर रूपमा यो तपाईँले भनेको विषय हामीले राखेका छौँ। हामी संयोजन र यो आजको जुन आन्दोलन छ यो नेपाली व्यवसाय राष्ट्रिय महासङ्घले नभइकन स्वतःस्फूर्त रूपमा ट्याक्सीका साथीहरू ट्याक्सी व्यवसाय साथीहरूले उठाएको विषय हो। खैर जे होस्, व्यवसायका मुद्दाहरू सरकारले रचनात्मक ढङ्गबाट चाँडै सुन्नुपर्छ र व्यवसायका जायज मागहरू छन् भने कसैका पनि जायज माग छन् भने सम्बोधन गर्नुपर्छ। फेरि पनि निवेदन गर्न चाहन्छु, हिजोको दिनमा पहिलाको बजेट मार्फत थुप्रै विषयहरू उठान भए तर मात्र भ्यागुत्वको परिस्थिति आएको छ। अहिले फेरि नयाँ सरकार परिवर्तन भएको छ। नयाँ सरकारलाई पनि नेपालको अहिले यातायात क्षेत्रलाई अति प्रभावित सङ्कटग्रस्त क्षेत्रमा राखेको छ। अस्तिको दिन बजेट मार्फत अब अहिलेको बजेट नयाँ सरकारले फेरि त्यही उभर ल्याउँछ या के ल्याउँछ त्यसको प्रतीक्षाको घडीमा छौँ र यात्रु उपभोक्ता प्रति स्वतःस्फूर्त रूपमा तल्लो तहबाट निक्लेका ट्याक्सी व्यवसायहरूबाट निस्किएको जुन विषय छ त्योबाट दुःख भएकोमा म एउटा नेपाली राष्ट्रिय महासङ्घको महासचिवको तर्फ सिङ्गो देशको तर्फबाट म क्षमा पनि याचना गर्छु र सम्बन्धित निकाय सिंहदरबार र सबै प्रदेशलाई म विशेष निवेदन गर्न चाहन्छु। ठिक छ, अब महासचिवज्यू ठिक छ, अन्तिममा जस्तो अब तपाईँहरूका मागका कुरा गर्ने हो भने यो कोरोनाको यो कहरमा विशेष गरी खोपको माग गर्नु जायज होला। त्यसबाहेक 20 वर्ष पुराना चाहिँ सवारी साधनहरूको म्याद थप्नुपर्छ भनेर भन्नुभएको छ। पटक पटक म्याद नथपिएको पनि होइन, अब कति वर्ष म्याद थप्नुपर्ने हो र सँगसँगै वैज्ञानिक भाडा दर भएन भनेर ट्याक्सी व्यवसायीहरूले भनिरहेको अवस्था छ। यो भाडाको विषयलाई लिएर पनि उहाँहरू आफै पनि कतिपय अवस्थामा अनुशासित हुनुहुन्न, चर्को भाडा असुल्ने, मिटरमा जान नमान्ने, यी यावत समस्याहरू त छन् नि। तपाईँहरूका यी सबै मागहरूलाई चाहिँ कसरी बुझ्ने छ आम सर्वसाधारणले? बिल्कुल मात्रामा भाडा जब के भन्छ भने अभिभावकले आफ्नो बालबच्चाहरूलाई व्यवस्था गर्यो भने त्यसको विकृतिहरू बाहिर आउन थाल्छ। किनभने अभिभावकले जे दिनुपर्ने शिक्षा दीक्षा पाल्नु आदि इत्यादि हो त्यही नै हो। आज 69 सालदेखिको ट्याक्सीको सबै सार्वजनिक सवारी साधनको भाडाको अन्याय गरेको थियो। पटकका सरकारलाई तपाईँ सञ्चारकर्मीले पनि देख्नु भएको छ। वैज्ञानिक भाडा भनेको 2065 सालमा नेपाल सरकारले खुद आफू ल्याएको र त्यसमा चाहिँ 65% भनेको वार्षिक रूपमा समायोजन हुने। यो अलिकति मैले थोरै एकै मिनटमा बुझाएँ। 65% भाडा भनेको सवारी साधनको मूल्य बढेको हुन्छ, प्रत्येक वर्ष सवारीको कर बढेको हुन्छ। अहिले त काठमाडौँ बागमतीमा यति ठुलो कर बढेको छ, यसको आक्रोश व्यवसायबाट आएको छ र त्यसै गरी प्रत्येक टायर, लुब्रिकेट, मोटर पार्ट्स र 13वटा इन्डिकेटरहरू त्यसमा छन्। भाडा समायोजन हावादारी छैन। त्यस कारणले गर्दा 35% चाहिँ पेट्रोलियम पदार्थबाट 5 रुपियाँ
के भन्छ घट्ने भाडा घट्ने तल पेट्रोलियम पदार्थ तल जाँदाखेरि चाहिँ बढ्ने स्वचालित प्रणाली चाहिँ घट्ने र बढ्ने स्वचालित प्रणाली 5% 35%मा त्यो वैज्ञानिक भाडा नेपाल सरकारले बनाएको छ। विडम्बना के भन्छ पेट्रोलियम पदार्थको सामान्य रूपमा हिजो भयो, तर जो 65% को अत्यन्त ठुलो 69 सालमा किनेको गाडी बस होस् या ट्याक्सी होस् चाहे माइक्रो होस् चाहे कुनै पनि भेहिकल होस् जिप होस् त्यो चाहिँ पाउने अवस्था छैन। त्यसकारणले सरकारको नेग्लिजेन्सीको कारण विगतका सरकार पटकका सरकार यो हामीले प्रत्येक दशैंका बीचमा पनि सरकारसँग समझदारी हुन्थ्यो कि भाडा व्यवस्था गर्यो, सवारी साधन चल्न सकेनन्, ठुलो व्यवसायको लगानी डुबिसक्यो, कोरोनाले डुब्यो, भाडा वैज्ञानिक भाडा नदिएपछि डुब्यो। त्यसकारणले पनि थुप्रै ठाउँमा विकृति आएको छ। भाडालाई वैज्ञानिक ढङ्गबाट समायोजन यदि भयो भने त्यसलाई हामी हार्ड लाइनबाट व्यवसायहरूलाई बढाई रूपबाट शुद्धिकरण गरेर व्यवसायलाई चाहिँ अझ चाहिँ सेवामुखी ढङ्गबाट यात्रु उपभोक्ताप्रति सेवामुखी ढङ्गबाट लाने थियो भन्ने कुराको व्यापक हामीले पटक हामीले कुरा राखेका छौँ। यो पनि सबै निकायलाई म बुझिदिन आग्रह गर्न चाहन्छु। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद महासचिवज्यू। दर्शकबिन यति बेला हामीसँग जोडिनु भएको थियो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। उहाँसँग कुराकानी गऱ्यौँ। यातायात व्यवसायीहरूको सरकारसँग टसल छ, तर त्यो टसलका कारण जनताहरू मारमा पर्नुपर्नेछ। यो नै सबैभन्दा ठुलो विडम्बना हो यो मुलुकका जनताका लागि। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको संविधानका निर्देशक सिद्धान्त तथा नीतिहरूले सर्वसाधारण नागरिकलाई सामाजिक सुरक्षा कार्यक्रम मार्फत संरक्षण गर्ने र भत्ता प्रणालीलाई प्रभावकारी बनाउने निर्देश गरेको छ। तर अझै पनि सामाजिक सुरक्षा भत्ता कार्यक्रम प्रभावकारी नभएको गुनासो यथावत छ। कार्यक्रम कल 24 मा हामीले मुगु जिल्लाका स्थानीय तहले सामाजिक सुरक्षा भत्ता वितरण नगरेको विषय उजागर गरेका थियौं। जिल्लाको खत्याड गाउँपालिकाका स्थानीय लगायत अन्य गाउँपालिका नगरपालिकाका स्थानीयले आफूहरूले पाउनुपर्ने सामाजिक सुरक्षा भत्ता 1 वर्षदेखि नपाएको गुनासो गरेका थिए। तर अहिले विगत 1 वर्षदेखि नपाएको सामाजिक सुरक्षा भत्ता पाएपछि स्थानीय नागरिक खुसी भएका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो फलोअप रिपोर्ट हेरौँ। मुगु जिल्लामा रहेका स्थानीय तहले गत आर्थिक वर्षको 1 वर्षको सामाजिक सुरक्षा भत्ता वितरण नगरेपछि सामाजिक सुरक्षा पाउने नागरिक पीडामा परेका थिए। उनीहरूको यही पीडा कार्यक्रम कल 24 को असार 19 गतेको श्रृङ्खलामा हामीले प्रस्तुत गरेका थियौं। पहिले ओडामा बुझ्नुहुन्थ्यो गाउँपालिका उ गरिया नै खाता भया नै कत के भया नै 1-2 जना भया नै हाम्रो त भएको त भने पै 2 जना भए हो 2 जना भए उनको नदेऊ हाम्रो देऊ भनिया हो दिदैनन् बाबु दिदैनन्। जिल्लाको खत्याड गाउँपालिकाका नागरिकले 1 वर्षदेखि सामाजिक सुरक्षा भत्ता नपाएको गुनासो गरेका थिए। त्यही गुनासो हामीले सम्बन्धित निकायसम्म पुर्याएका थियौं। विशेष गरी मैले यहाँलाई सोध्न चाहेको यदि बैंकिङ प्रणालीमा केही ढिलाइ हो अथवा बैंकिङ खाता खोल्ने विषयलाई लिएर केही ढिलाइ भएको हो भने तपाईहरुले त्यो काम समयमै किन गरिदिन सक्नु भएन? बैंकले ढिलाइ गरिरहेको भने त्यहाँ ताकेता किन गर्न सक्नु भएन? त्यो त तपाईहरुले गर्नुपर्ने काम होला नि सर। दुईटा कारणले यसो हुन गयो। एउटा चाहिँ अब यो के रे कोभिडका कारणले पनि हामीले समयमा यी कामहरू गर्न सकेनौं। अब बैंक अकाउन्ट खोल्नको लागि वृद्धहरू अब लाभार्थी समुदायहरू यहाँ अब ल्याउन पनि नसकिने ठुलो मात्रामा ठुलो संख्यामा अब गाउँ गाउँमै गएर उनीहरूको अकाउन्टहरू हामीले व्यवस्थापन गर्नुपर्ने र अकाउन्टहरू खोलिदिनु पर्ने स्थिति रह्यो। यसका कारणले पनि अलिकति ढिलो हुन गयो र अर्को कुरा अपडेट गर्नुपर्ने पनि भयो। यो चाहिँ अहिले भने विभिन्न स्थानीय तहका नागरिकले 1 वर्षदेखि रोकिएको सामाजिक सुरक्षा भत्ता एकैपटक पाएपछि स्थानीयहरू खुसी भएका छन्। हाउन पायौं उतै पाया थिएनौं। अब यही आषाढबाट होला, आषाढबाट पाउने भयौं हामी पाउने भयौं र अब केही तेल सापन गरौँला, केही लुगो रोटी गरौँला, अटको पटको काटौँला हामी एकल महिलाको पाउने थियौं। अब बल्ल अब 1 वर्षपछि तपाईको भत्ता पाउनु भयो, एकल भत्ता। आषाढ पायौं, आषाढबाट साउन हामी भत्ता पाएका थिएन। आउने नै निवेश माने आउँ के खाउला के लाउला तेल तोरी के किनौला अगलो के गलौ निवेश माने छियौँ खुवाउँला के खाउला उचिया छौँ हामीले। अब खातामा पैसा आएछ यी भरोसा मुन भइरहेछ, खुसी भइया हौँ।
सरकारले 5 वर्ष मुनिका प्रत्येक बालबालिकालाई पोषण खर्च बापत मासिक 400, 60 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई प्रति व्यक्ति 2000 र 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई 3000, आंशिक अपाङ्गता भएका व्यक्तिलाई 1600, पूर्ण अपाङ्गलाई 3000, एकल महिलालाई 2000 का दरले सामाजिक सुरक्षा भत्ता स्थानीय सरकार मार्फत सरकारले वितरण गर्दै आइरहेको छ। सोही अनुसार अहिले सबै रकम लाभग्राहीको खातामा जम्मा भइसकेको सम्बन्धित पालिकाका कर्मचारी बताउँछन्। सम्बन्धित लाभग्राहीको खातामा हाल्न चाहिँ केही ढिलो भयो। त्यससँग पञ्जीकरणसँग अनलाइन इन्ट्रीदेखि लगेर अनि प्रत्येक गाउँमा गएर वडामा के अरे घरमा गएर बैङ्कलाई लगेर खाताको लागि केही ढिलै भयो होला। तर हामीले अन्तिममा आएर अहिले 384 को चाहिँ एकैचोटि हामीले जम्मा गरेर यो असारभित्रै जम्मा गर्थ्यौँ। सम्बन्धित व्यक्तिको लाभग्राहीको खातामा जम्मा भइसकेको छ। जिल्लाको सोरो गाउँपालिकाले मात्रै 4682 जना लाभग्राहीलाई भत्ता वितरण गरेको जनाएको छ। प्रत्येक लाभग्राहीहरूको बैंक खाता मार्फत सामाजिक सुरक्षा वितरण गर्ने नीति अनुरूप हामी खाता खोल्न बिजी भयौँ। अनि त्यसपछि भूगोलका कारणले टाढा टाढाहरू बस्ती छन्, प्रत्येक बस्तीमा गएर बैंक लिएर लाभग्राहीको खाता खोल्यौँ। इन्टरनेटको सेवा सुविधा त्यति राम्रो छैन, बैंक पनि एउटै भएको हुनाले अलिक ढिला भयो। अहिले आएर हामी 3 किस्ता सबै लाभग्राहीको बैंक खातामा पैसा जम्मा गरिसकेका छौँ र कसैले झिकिसक्नु भएको छ भने कसैको चेक बन्दैछ। सरकारी नीति नियम अनुसार बैंकिङ प्रणालीबाट रकम भुक्तानी गर्नुपर्ने हुँदा बैंक खाता खोल्न समय लागेकै कारण वितरण गर्न नसकेको दावी गाउँपालिकाले गर्दै आएको थियो। दर्शक महानुभावहरू, असार 19 गतेको श्रृङ्खलामा हामीले यस विषयको रिपोर्ट प्रसारण गरेका थियौँ र त्यस पछाडि सम्बन्धित निकायको ध्यानाकर्षण पनि गरायौँ र अहिले विगत 1 वर्षदेखि नपाएको सामाजिक सुरक्षा भत्ता एकल महिला, वृद्धा र सँगसँगै अपाङ्गता भएका व्यक्तिहरूले पाएको अवस्था छ। बालबालिकाहरूलाई पनि त्यहाँ वितरण गरिएको अवस्था बारे हामीले जानकारी पाएसँगै यो फलोअपको रूपमा यहाँहरू समक्ष रिपोर्ट प्रसारण गरेका छौँ। यद्यपि अहिले देशका विभिन्न स्थानीय तहमा सामाजिक सुरक्षा भत्ता वितरणलाई लिएर विभिन्न किसिमका समस्याहरू देखिएका छन्। बैंकिङ प्रणाली मार्फत वितरण गर्नुपर्ने भएका हुँदा यस किसिमका समस्या देखिएका छन् भने कतिपय अवस्थामा जनप्रतिनिधि र कर्मचारीको गलत नियतका कारण पनि पाउनुपर्ने लाभग्राहीले सामाजिक सुरक्षा भत्ता समयमा नपाएका दृष्टान्तहरू धेरै छन् र जसका कारण सामाजिक सुरक्षा भत्ता कार्यक्रम प्रभावकारी नभएको गुनासो बेला बेलामा उठ्ने गरेको छ। दर्शक महानुभावहरू, यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ हामी यति बेला। उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? यति बेला कोही दर्शक महानुभावहरू हामीसँग जोडिने क्रममा हुनुहुन्छ। मलाई जानकारी प्राप्त भएअनुसार हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग सम्पर्क स्थापित हुन सकिरहेको छैन। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँबाट सर देवकुमार साथी बोल्दैछु। मेरो भाइ 3 जना थियो हैन। कहाँबाट बोल्नुभयो? म यहाँ सिराबाट भन्नु पर्यो। सिराबाट। वेद प्रकाश जी, के समस्या पर्नुभयो? के समस्या थियो? हजुरको सानो स्वर भयो क्या, त्यही भएर सुनिएन। ठिक छ, बताउनुहोस् त, मैले सुनिरहेको छु। के समस्या, तपाईँ आफ्नो समस्याबारे बताउनुहोस् त। अनि यहाँ एउटा एजेन्ट थियो, त्यो मैले नाम लेखेर पठाइदिएछु मेसेजमा। हजुर। अनि उहाँले दुबईको लागि कुरा गर्नुभएको थियो। म पनि त्यो पैसा दिने बेला म पनि गएको थिएँ त्यतिखेर। हजुर। मेरो सामने पनि पैसा दियो 3 भाइले, 50-50 हजारको दरले दिनुभएको थियो। अनि पैसा विदेश चाहिँ पठाइदिनु भएन, आज दिन्छु भोलि दिन्छु भनेर भन्नुभएको छ। अहिलेसम्म चाहिँ दिनुभएको छैन। यो कहिलेको कुरा हो? तपाईँ नपठाइदियो भने पैसा रिटर्न गरिदिनुहोस्, भइहाल्यो। मलाई टेन्सन पनि छैन, तपाईँ टेन्सन नपठाउनुहोस्। ठिक छ, कुन देश जानका लागि र कहिले तपाईँहरूले यो प्रोसेस गरिरहनु भएको थियो? हजुर, कुन देश जानका लागि तपाईँहरू यो प्रोसेस गरिरहनु भएको थियो? दुबई। कहिलेको कुरा हो यो? कति समय? लगभग 2 वर्ष भयो। 2 वर्ष भइसक्यो। कुनै मेन पावरसँग सम्बन्धित व्यक्ति हुन् अथवा कुनै कन्सल्टेन्सी अथवा कुनै एजेन्ट हुन्, के हुन्? हजुर। कसलाई रकम दिनुभएको तपाईँहरूलाई? कसले पठाउँछु भनेर भनेको थियो? आवाजै सुनेन सर। तपाईँले मेरो आवाज सुनिरहनु भएको छैन? आवाजै सुनेको छैन तपाईँको। तपाईँहरूलाई कसले पठाउँछु भनेको हो र विशेष गरी उहाँले के कारणले पठाउन सकेन भनेर भन्नु? हजुर। समीम राइन। हजुर।
उहाँले पठाइदिन्छु भनेर भन्नुभएको थियो। अनि उहाँ कुनै मेन पावरसँग सम्बन्धित व्यक्ति हो? मेन पावर भन्नाले गाउँघरको त्यो एजेन्ट हो त्यो। मलाई उहाँ कुनै मेन पावरसँग काम गर्नुहुन्छ त्यो थाहा भएन। हजुर, अनि तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न त अहिले? उहाँ के भन्नुहुन्छ? सम्पर्कमा कहिले चाहिँ हुनुहुन्छ, कहिले चाहिँ उनलेको नम्बर कति छ थाहै हुँदैन। हजुर, अनि के कारणले तपाईँहरूले पठाउन सक्नु? जुन छ नि उसको हातमा हामीले पैसा दिएको छौँ, जुन मनसुर साफी भन्ने छ नि। ठाकुरजी तपाईँलाई के कारणले उहाँले विदेश पठाउन, दुबई पठाउन सक्नु भएन? उहाँको जवाफ चाहिँ के रह्यो? हजुर, म तपाईँसँग केही बेरमा कुराकानी गर्नेछु अफेयरमा। उहाँले मेरो आवाज स्पष्ट रूपमा सुनिरहनु भएको छैन। दर्शकबिन, कार्यक्रम कल 24मा छौँ हामी। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि नियमित रूपमा सञ्चालनमा छ 24 घण्टा, जसका लागि टोल फ्री नम्बरहरू रहेको छ 1660 011 2424। यसै गरी एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037मा कल गर्न सक्नुहुनेछ र आफ्नो समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ र वरपर भएका कुनै पनि विषयमा जानकारी गराउन चाहनुहुन्छ भने तपाईँले हामीलाई जानकारी गराउनुहोला। तपाईँ हामी मिलेर त्यस्ता विषयवस्तुको र गलत गतिविधिको उत्खनन गर्नेछौँ, पर्दाफास गर्नेछौँ र समाजमा भएका त्यस्ता गलत गतिविधिहरूलाई निराकरण गर्नका लागि पहल गर्नेछौँ। सम्बन्धित निकायको जवाबदेहिता लिनेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।